हेलो साथीहरू, म प्रज्वल र नेपाली सेवा न्युज च्यानलमा तपाईँहरूलाई स्वागत छ। आजको दिनमा हाम्रो नेप्सो इन्डेक्स 26.14 अङ्कले घटेर बन्द भएको छ। 2100.34 को लेभलमा आएर बजार बन्द भएको छ र बजार यसरी घट्दै गर्दाखेरि कारोबार रकम 2.5 अर्बको आएको छ भनेदेखि सेक्टर वाइज हामीले हेर्छौँ भनेदेखि एउटा म्युचुअल फन्ड सेक्टर थोरै पोजिटिभ देखिन्छ, त्योभन्दा बाहेक अरू सबै सेक्टर चाहिँ घटेर बन्द भएको छ आजको दिनमा चाहिँ है त। र अबको दिनको बजारको डिरेक्सन के हुनसक्छ, हामीले के प्लानिङहरू गर्न सक्छौँ र बजारमा आजको दिनमा चाहिँ के न्युजहरू पनि आएको छ जुन तपाईँहरूलाई थाहा हुन जरुरी छ जस्तो लाग्छ मलाई, त्यसको बारेमा पनि यो भिडियोमा चाहिँ हामी कुरा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला, फ्रुटफुल नै हुनेछ है त। सुरुमा मैले एउटा यो न्युज छ है आजको, धितोपत्र बोर्डले सार्वजनिक गर्यो चालु आर्थिक वर्षको लागि नीति तथा कार्यक्रम। गैर आवासीय नेपालीलाई दोस्रो बजारमा खुला गर्न आवश्यक कानुन संशोधन गरिने भनेर भनेको छ। यो चाहिँ एउटा आफै एउटा पोजिटिभ कुरा हो है। अब एउटा त धितोपत्र बोर्डले यो करेन्ट फिजिकल इयरको चाहिँ आफ्नो नीति तथा कार्यक्रम पब्लिस गर्दाखेरि यो जुन हाम्रो एनआरएन छन् होइन, बाहिर बस्ने नेपालीहरू गैर आवासीय नेपालीहरूलाई चाहिँ हाम्रो यो सेकेन्डरी मार्केटमा स्टक मार्केटमा चाहिँ लगानी गर्नको लागि चाहिँ उनीहरूलाई सजिलो हुने तरिकाले आवश्यक कानुनहरू संशोधन गर्ने भन्ने कुरा गरिएको छ। र वैदेशिक लगानी भित्रिन्छ एनआरएनले चाहिँ नेपालमा, नेपालको दोस्रो बजारमा सेयर मार्केटमा लगानी गर्छन् भनेदेखि अभियसली पनि केही लिक्विडिटी ज्यादा हुन्छ यतापट्टि र डिमान्ड साइड चाहिँ बढ्छ र त्यसले चाहिँ मार्केटलाई चाहिँ मासतिर पुस गर्नको लागि चाहिँ हेल्प गर्छ भने चाहिँ यदि यो लागू भयो होइन, कानुन संशोधन भयो र त्यसपछि लागू भयो एनआरएनले चाहिँ नेपालको पुँजी बजारमा चाहिँ लगानी गर्नको लागि अलिकति उनीहरूलाई सजिलो वातावरण मिल्यो, उनीहरूले लगानी गर्ने अवस्था बन्यो भनेदेखि चाहिँ अभियसली पनि मार्केटको लागि पोजिटिभ कुरा हो। अब यसले तुरुन्तै इम्प्याक्ट गर्छ भन्ने त होइन, तर यदि यो कुरा चाहिँ यो भनेको कुरा चाहिँ लागू हुन्छ भनेदेखि चाहिँ यसले अभियसली पनि हामीलाई चाहिँ पोजिटिभ इम्प्याक्ट पर्छ, बजारलाई चाहिँ पोजिटिभ इम्प्याक्ट पार्छ है। यो एउटा पोजिटिभ न्युज भयो। त्यसै गरी अर्को नम्बरमा के छ भन्दाखेरि, अब कुराहरू त धेरै आएको छ, मैले मेन पोइन्टहरू हाइलाइट पोइन्टहरू चाहिँ कुरा गर्न चाहेँ। अर्को भनेको सर्ट सेलिङ इन्ट्राडे सञ्चालन गर्ने विषयमा अध्ययन गरिने भनेको छ। अब यो अध्ययन गरिने भनेर भनेको छ, अब यो अध्ययन गर्न चाहिँ यत्रो टाइम चाहिँ लाग्नुपर्ने होइन होइन, इन्ट्राडे सर्ट सेलको यो विषयमा अध्ययन गर्नको लागि यदि लागू गर्ने हो भनेदेखि अध्ययन गर्न 3-4 महिनाको पिरियडमा गर्न सकिन्छ। र अब यो चाहिँ सकेसम्म चाँडो आओस् होइन, हाम्रो बजार चाहिँ एकदमै डल खालको मार्केट छ है, एकदम त्यो 18औं सेन्चुरीमा हुने बजार जस्तो खालको छ हाम्रो होइन। यो हामीले 21st सेन्चुरीमा आइराख्दा पनि एकदम तल किन्यो, खातामा आउन 3 दिन लाग्छ, त्यसपछि माथि बढ्यो भनेदेखि कमाउन मिल्यो, अरू केही पनि प्रडक्ट छैन। त्यही भएर धितोपत्र बोर्डले चाहिँ यो अध्ययन गरिने भनेको छ, यो चाँडोभन्दा चाँडो अध्ययन गरोस् र अध्ययन गरेर चाहिँ यो सबै होइन इन्ट्राडे सर्ट सेलिङ होइन फ्युचर एन्ड अप्सन लगायतको अल्टरनेटिभहरू चाहिँ हामीले दिइयोस्। त्यो भयो भनेदेखि मान्छेले अब जोसँग स्किल छ उसले चाहिँ बजारमा चाहिँ जुनसुकै टाइममा पनि तपाईँको बजार चाहे अप ट्रेन्डमा होस् डाउन ट्रेन्डमा होस् आफ्नो स्किल प्रयोग गरेर चाहिँ त्यहाँनिर उसले चाहिँ केही क्यापिटल गेन गर्न सक्छ। त्यो कारणले गर्दाखेरि यो चाहिँ अध्ययन गरिने भनेको छ। र यो एउटा बुँदा चाहिँ एउटा के छ भन्दाखेरि, यो अध्ययन गरिने भन्दा चाहिँ पछिल्लो नीति तथा कार्यक्रममा पनि देखेको, अब अध्ययन कहाँसम्म पुगि चाहिँ थाहा छैन, अध्ययन गरिने मात्र भनिन्छ। यो पालि चाहिँ साँच्चीकै अध्ययन होस् र त्यसपछि चाहिँ अगाडि बढोस् र अगाडि बढ्छ जस्तो लागिरहेको छ। किन भन्दाखेरि नेप्से 30 चाहिँ अलिकति सिरियस तरिकाले लिइरहेको छ र नेप्से 30 यदि लन्च हुन्छ भनेदेखि सुरुमा त्यहाँनिर डेरिभेटिभ ट्रेडिङ गराएर अनि त्यसपछि मात्र स्टकमा होइन, सुरुको केही महिना चाहिँ नेप्से 30 डेरिभेटिभ ट्रेडिङ गराएर त्यसपछि चाहिँ फ्युचर एन्ड अप्सन, त्यसपछि त्यस्तै गरी यो इन्ट्राडे सर्ट सेलको कुराहरू पहिला नेप्से 30 गराउने, त्यसपछि सेकेन्डरी पार्टमा पछि केही टाइम अलिकति लगानी गर्दा म्याच्योर भएपछि चाहिँ स्टकहरूमा होइन, त्यसपछि सेक्टरमा पनि त्यसपछि चाहिँ सिफ्ट गर्दाखेरि चाहिँ बेटर हुन्छ होइन। यो इन्ट्राडे सर्ट सेल यो डेरिभेटिभ ट्रेडिङ चाहिँ त्यसपछि त्यसरी सिफ्ट गर्दाखेरि बेटर हुन्छ र अगाडि बढ्छ जस्तो नै लाग्छ यो पालि चाहिँ होइन। पहिला चाहिँ यो अध्ययन गरिने मात्र लेखिन्थ्यो, यो पालि चाहिँ जुन यो डेरिभेटिभ ट्रेडिङको लागि नेप्से 30 ल्याएको छ होइन, ल्याउने भन्ने कुरा गरिरहेको छ र त्यसमा अध्ययन पनि भइरहेको, सिस्टममा हालेर यसो टेस्ट पनि गरिएको भन्ने न्युजहरू पनि पछिल्लो दिनहरूतिर हामी देख्न सक्थ्यौँ भनेदेखि यो पालि चाहिँ अलिकति सिरियसली लागेको छ कि धितोपत्र बोर्ड भन्ने तरिकाले हामीले गर्न बुझ्न सक्छौँ। यो कुराहरू चाहिँ जति चाँडो भयो हाम्रो बजार चाहिँ मेच्योर हुन चाहिँ त्यति नै चाहिँ बजारलाई सजिलो हुन्छ, बजारमा चाहिँ त्यति नै धेरै अपर्च्युनिटीहरू हुन्छ, यो चाहिँ चाँडो लागु होस् भने चाहिँ यो दुइटा कुरालाई चाहिँ मैले पोजिटिभ न्युजको रूपमा लिएको छु। एउटा भनेको चाहिँ यो सबैभन्दा धेरै चाहिँ यो गैर आवश्यक नेपालीलाई चाहिँ हाम्रो सेकेन्डरी मार्केटमा लगानी गर्नलाई आवश्यक कानुन संशोधन गरिने भन्ने बुझा जुन छ यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यो भयो भनेदेखि चाहिँ हामी सबैको लागि एकदम राम्रो कुरा हो है त, बजारमा रहने मान्छेको लागि। र अब बजारलाई टेक्निकल्ली हेर्नुहोस्, हामीले हेर्छौँ भनेदेखि लगातार तपाईँको 5 दिनदेखि रेड क्यान्डल बनाएको छ। अब यहाँनिर मैले सिम्पल एउटा कुरो चाहिँ के भने भनेदेखि बजारको चाहिँ अब सेटअपको बारेमा एकैछिनमा कुरा गर्छु। यसरी 5 दिनसम्म रेड क्यान्डल बनाएको छ भनेदेखि तपाईँ बेच्न हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ
केही बााउन्स ब्याकहरू कुर्नु होला. अब अस्ति चार दिन मनाउँदा पनि मैले त्यही नै भनेको थिएँ, अब पनि त्यही नै भन्छु, केही बााउन्स ब्याकहरू कुर्नु होला होइन. बेच्न हेर्दै हुनुहुन्छ भनेदेखि चाहे बजार बुल होस् बियर होस् है, के छ सेटअपले के भन्छ एकैछिनपछि म कुरा गर्छु. बेच्नको लागि हेर्दै हुन्छ भनेदेखि यत्रो दिन रेड क्यान्डल बनाइसकेपछि केही बााउन्स ब्याक चाहिँ हामीले एक्सपेक्ट गर्न सक्छौँ. बजार घट्ने नै भए पनि यसरी लोअर हाई एक्सपेक्ट गर्न सक्छौँ. त्यही भएर सेल गर्न सोच्दै हुनुहुन्छ भनेदेखि बााउन्स ब्याक कुर्नु होला होइन. तत्कालै यो पाँच दिन घटिसकेपछि हतार गर्नु त्यतिबेति उचित नहोला है. यो चाहिँ मेरो एउटा भिडियो सुरु गर्नुभन्दा अगाडिको एउटा कुरा भयो. अब सेटअपले के के भन्छ भन्ने कुरा चाहिँ अब म कुरा गर्न जाँदैछु. आजको दिनमा बजारले सेटअपले के भन्छ त्यतातिर लाग्यो, अब म टेक्निकली के देखिन्छ भन्छ देखिन्छ त्यही भन्छु. बोलिन्जा ब्यान्डको मिडल ब्यान्डलाई आजको दिनमा बजारले ब्रेक गरेको छ. बोलिन्जा ब्यान्डको मिडल ब्यान्ड भनेको 20 दिनको मुभिङ एभरेज हो. बजार 20 दिनको मुभिङ एभरेज, 50 दिनको मुभिङ एभरेज अनि 200 दिनको मुभिङ एभरेज, तिनटै मुभिङ एभरेज भन्दा क्यान्डलहरू माथि थियो. आजको दिनमा चाहिँ 20 दिनको मुभिङ एभरेजलाई चाहिँ बजारले ब्रेक डाउन गरेको छ भनेपछि अलिकति त्यतिबेला राम्रो कुरा होइन. अब भोलि तुरुन्तै 20 दिनको मुभिङ एभरेज क्लेम गर्नु पऱ्यो बजार पोजिटिभ हुनको लागि. भोलि तुरुन्तै चाहिँ 2117 माथि जानु पऱ्यो, नत्र भनेदेखि बजारको सेटअप केही बिग्रियो, बजारले चाहिँ लोअर ब्यान्ड भिजिट गरेर जाँदैछ भनेर हामीले बुझ्न सक्छौँ. बोलिन्जा ब्यान्डको लोअर ब्यान्डतिर आउँदैछ भनेर हामीले बुझ्न चाहिँ सक्छौँ है. त्यस्तै गरी आरएसआई हाम्रो 48 जोनतिर आइसकेको छ. एमएसिडीमा नेगेटिभ क्रस ओभर छ. आरएसआई एमएसिडीबाट त्यस्तो पोजिटिभ हुनुपर्ने केही पनि छैन. अब यहाँनिर एउटा आरएसआईको कुरामा चाहिँ देखिएको कुरामा तपाईँहरूलाई भन्दैछु. अब यहाँ आरएसआईमा तपाईँहरूले देख्न सक्नुहुन्छ भनेदेखि डेली चार्टमा चाहिँ यहाँनिर डाइभर्जेन्स छ है. डेली चार्टमा चाहिँ पहिला एउटा बियरिस डाइभर्जेन्स सहित चाहिँ बजार खसेको थियो माथिबाट खस्दाखेरि, अहिले एउटा बुलिस डाइभर्जेन्स बनाएको छ. बजारले यो 2030-40 यो लोलाई ब्रेक गर्न सकेको छैन, त्यो लोभन्दा मास्तिर नै छ मार्केट. तर हाम्रो आरएसआईको चाहिँ तपाईँले यहाँ पोइन्ट हेर्नुहुन्छ भने आरएसआईले चाहिँ रिसेन्टको त्यो 2040 जुन लो बनाएको थियो त्यो लोलाई ब्रेक गरिसक्यो भने चाहिँ यसलाई चाहिँ बुलिस डाइभर्जेन्स भन्न सक्छौँ. यो बुलिस डाइभर्जेन्सले बजार धेरै माथि जान्छ उल्कै माथि जान्छ त्यो चाहिँ म भनिहाल्दिनँ होइन, त्यो अगाडिको दिनहरूले देखाउला. तर तपाईँको यो बुलिस डाइभर्जेन्सले चाहिँ केही एक लेभलको पुस एउटा बााउन्स ब्याकसम्म चाहिँ यसले दिने सम्भावना छ है. यो बााउन्स ब्याकसम्म चाहिँ यसरी दिने तल आउने नै हो भने पनि यसरी बााउन्स ब्याक दिने सम्भावना चाहिँ छ. त्यस्तै गरी डाइभर्जेन्स आवर्लीमा पनि छ. डाइभर्जेन्सको कुरा गर्दाखेरि मैले गरिहालेँ. आवर्ली क्यान्डलमा पनि तपाईँको बुलिस डाइभर्जेन्स बनेको छ भनेर मैले तपाईँहरूले भनेको छु. यो जुन यो अघिल्लो लो छ यो लोलाई चाहिँ यहाँनिर आरएसआईले ब्रेक गरिसक्यो तर प्राइसले ब्रेक गर्न सकेको छैन भनेपछि यसमा पनि आवर्लीमा पनि बुलिस डाइभर्जेन्स छ. यसले पनि त्यो उल्का माथि लाने भन्ने कुरा चाहिँ होइन. अस्तिको भिडियोमा पनि कुरा गरेको थिएँ, यसले बााउन्स ब्याक चाहिँ यसले दिन्छ होइन. यसरी बजार सिधै तल आउँदैन, तल आउने भयो भने यसरी बााउन्स ब्याक चाहिँ दिन्छ होइन. अब माथि गयो भनेदेखि त राम्रो भइहाल्यो, अघिल्लो हाइटलाई ब्रेक गर्न थाल्यो भनेदेखि माथि नगयो भने यसरी एउटा बााउन्स ब्याक चाहिँ दिन्छ. बेच्न हेर्दै हुनुहुन्छ भनेदेखि पनि सर्ट टर्मवालाहरूले ट्रेन्ड लाइन ब्रेक भएको कारणले गर्दाखेरि यो बााउन्स ब्याक चाहिँ वेट गर्नको लागि चाहिँ मैले एउटा सल्लाह दिएँ. किन भन्दाखेरि आवर्ली क्यान्डलमा पनि यहाँनिर बुलिस डाइभर्जेन्स छ, डेली क्यान्डलमा पनि हामीले यहाँ बुलिस डाइभर्जेन्स चाहिँ देख्न चाहिँ सक्छौँ है. अब त्यसै गरी अरू सेटअपले के भन्छ त भने हामीले हेर्छौँ भनेदेखि आजको दिनमा चाहिँ अब यो मल्टिपल सपोर्ट जोनमा थियो मार्केट. हामीले सुपर ट्रेन्ड हेर्छौँ भनेदेखि 1 र 2 सेटिङले सेल भन्यो, 3 सेटिङले चाहिँ तपाईँको सेल भनेको छैन. आज त्यही एरियातिर आएर चाहिँ अलिकति बाइङ प्रेसर क्रिएट भएको छ, अलिकति सपोर्ट बनाएको छ भनौँ. बाइङ प्रेसर क्रिएट भएको नभनिहाल्नु, सपोर्ट बनाएको छ. यदि अब भोलिको दिनमा कमिङ डेजमा 2100 बजार तल क्लोजिङ हुन्छ भनेदेखि सुपर ट्रेन्डले पनि सेल भन्छ, बजारको सेटअप झनै बिग्रिन्छ. अब अहिले चाहिँ सपोर्ट बनाउन खोजेको छ सुपर ट्रेन्डको जोनतिर. कमिङ डेजमा यो प्रोटेक्ट हुन्छ कि हुँदैन हेरौँ हामीले है. यो एउटा सपोर्ट जोन छ, यहाँबाट केही ग्रिन क्यान्डलहरू चाहिँ एक्सपेक्ट गर्न सक्छौँ अब कमिङ डेजमा भन्ने कुरा चाहिँ यो एउटा सुपर ट्रेन्डको कुराले पनि देखाउँछ. त्यस्तै मुभिङ एभरेज च्यानल हामीले हेर्छौँ भनेदेखि च्यानलको जोनतिर बजार आइपुगेको छ होइन. च्यानलको जोनमा चाहिँ मार्केट छ भनेपछि यो च्यानलको जोनले पनि तपाईँको अलिकति सपोर्टको रूपमा चाहिँ काम गरेको हुन्छ, डिमान्ड जोनको रूपमा काम गरेको हुन्छ. जस्तै अब यहाँनिर यो पोइन्टमा हेर्नु, बजार यहाँबाट फर्केको छ होइन. लगभग लगभग त्यो जोनहरू हामीले हेर्छौँ, दोस्रोचोटि नै यहीँबाट फर्केको छ. यदि ग्रिन बनाउने हो भनेदेखि यो जोनबाट बनाउन एकदमै जरुरी छ. यहाँबाट चाहिँ बजार फर्किने सम्भावना हुन्छ. यहाँबाट चाहिँ अब त्यही मैले भने माथि जाँदाखेरि अघिल्लो हाई ब्रेक गर्ने जान्छ कि लोअर हाई बनाउन जान्छ कि एटलिस्ट लोअर हाई बनाउन जाने हो, माथि गएर यसो खस्ने नै हो बजार भनेदेखि पनि यो जोनतिरबाट चाहिँ यस्तो सेटअप बनाउने सम्भावना चाहिँ हाई रहन्छ. एउटा मुभिङ एभरेज च्यानल पनि यहीँ नै छ. त्यस्तै गरी हाम्रो सुपर ट्रेन्डको नर्मल सेटिङवाला सुपर ट्रेन्ड पनि यहीँनिर नै छ. र त्यसपछि मैले अघि भनिहालेँ डेली आवर्लीमा चाहिँ केही डाइभर्जेन्सहरू चाहिँ हामीले देख्न सक्छौँ, बुलिस डाइभर्जेन्सहरू. मार्केटले बााउन्स दिन सक्छ एउटा घट्ने नै भए पनि भन्ने कुरा चाहिँ यहाँबाट देख्न सक्छौँ. अब बजारको रिसेन्टको सेटअप चाहिँ के हो भन्दाखेरि, रिसेन्टको सेटअप भनेको चाहिँ अलिकति अब यो ट्रेन्ड लाइनको ब्रेक भएको छ मार्केटको होइन. त्यति राम्रो सेटअप होइन, तपाईँहरूलाई मैले ट्रेन्ड लाइनको ब्रेक हुँदा पनि भनेको थिएँ, माथि हुँदा नै ब्रेक भयो भनेदेखि सेटअप राम्रो होइन भनेर भनेको थिएँ. त्यतिविधि राम्रो सेटअप होइन. अब हामीले चाहिँ अब यो अवस्थामा के गर्न सक्छौँ भन्दाखेरि, यदि तपाईँले सर्ट टर्म ट्रेडिङको लागि स्क्रिप्टहरू लिनुभएको थियो भनेदेखि अब अहिले मल्टिपल डिमान्ड जोनमा आइसकेको छ है बजार, यहाँबाट केही बााउन्स हुन्छ, अब ब्रेक इभन आउँछ भनेदेखि चाहिँ ब्रेक इभनमा निक्लेर अनि नयाँ सेटअप वेट गर्ने होइन. सर्ट टर्म ट्रेडरले ब्रेक इभन आउँछ भनेदेखि
ब्रेक इभन में निस्लिने ब्रेक इभन को तभी को बाई प्राइस और ब्रोकर कमिशन समिशन ये जोड़े को कुरो तो आँच सर्ट टर्म ट्रेडर निस्लिने बाउंस आँदा खेल रया सेटअप को खोजी करना थाल्ने त्यस्तै गरी अलिकति लङ टर्म वालाले चाहिँ अलि लङ टर्म मिड टर्म वालाले चाहिँ तपाईको त्यति विधि अहिले डराइहाल्नु पर्ने अवस्था छैन किन छैन भन्दाखेरि चाहिँ विकली चार्टहरुमा बजारको ब्रेकआउट छ र मार्केटको अलिकति तल 1800 देखिबाट यो 2200 सम्मको र्यालीको हामीले सेटअप हेर्छौ भन्ने कि स्ट्रक्चर चाहिँ तपाईको अहिले पनि चेन्ज भएको छैन स्ट्रक्चर चेन्ज भएको छैन भन्नुको मतलब ट्रेन्ड लाइन ब्रेक भयो सर्ट टर्मको लागि सेटअप बिग्रेकै भन्न पर्छ त्यसलाई है सरी सर्ट टर्मको लागि सेटअप बिग्रेको भन्न पर्छ तर अहिले तपाईले चाहिँ यसरी स्ट्रक्चर रिड गर्नुभयो भनेदेखि तल आइरहेको चाहिँ अब यो यो लो भन्दा नयाँ लो मास्तिर हुने तरिकाले हायर लो बनाउनु पनि हुनसक्छ यसरी यो यसलाई चाहिँ मैले यतापट्टि देखाएँ स्ट्रक्चर बिग्रिसकेको छैन स्ट्रक्चर राम्रै छ अहिलेसम्मको लागि यही ट्रेन लाइन चाहिँ ब्रेक भएको हो भनेपछि सर्ट टर्म ट्रेडरले ट्रेन लाइन ब्रेक हुँदाखेरि मास्तिर जाँदाखेरि ब्रेक इभन आउँछ निस्लिने नयाँ सेटअप खोजी गर्ने लङ टर्म इन्भेस्टर यदि तपाईँहरू हो भनेदेखि घट्दै आउँदा किन्दै आउने चाहिँ लङ टर्म मिड टर्म इन्भेस्टर हुने घट्दै आउँदा किन्दै आउने त्यो काम चाहिँ गर्न सकिन्छ अब तपाईँहरूले चाहिँ अब यो इम्पोर्टेन्ट जोनहरू चाहिँ कुन कुन हो भनेर हेर्नुहुन्छ भनेदेखि अलिकति सेटअप पुरै बिग्रिने होइन सर्ट टर्म पनि अलिकति अल्ट्रा सर्ट टर्मको लागि हो ट्रेन्ड लाइन ब्रेक भएको छ तर मुभिङ एभरेज च्यानल त्यसपछि सुपर ट्रेन्ड प्रोटेक्ट छ अहिलेसम्मलाई अब अल्ट्रा सर्ट टर्मवालाले चाहिँ बााउन्स जाँदाखेरि निस्लिने नै हो नयाँ सेटअप कुर्ने हो होइन ठिकै तपाईँले चाहिँ होइन एक डेढ हप्ता दुई हप्ता हेर्न सक्छु भन्ने जस्तो मान्छेले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँहरूले चाहिँ यो 2030-40 को जोनसम्मलाई 2030-40 को जोनलाई ब्रेक गऱ्यो भनेदेखि मार्केटको क्यारेक्टर चेन्ज हुन्छ यसरी हायर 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 लो बनाइरहेको ठाउँमा अघिल्लो लोलाई ब्रेक गरिदिन्छ त्यसपछि मार्केटको क्यारेक्टर चेन्ज हुन्छ क्यारेक्टर चेन्ज भएपछि बेच्न सक्नुहुन्छ एक दुई हप्ता दुई हप्ता म होल्ड गर्न सक्छु भन्ने मान्छेले अब होइन क्विक ट्रेडिङ गर्ने मान्छे चाहिँ ट्रेन लाइन ब्रेक छ ब्रेक भएपछि मास्तिर जाउँ बााउन्स आउँछ भनेदेखि सेल गर्नको लागि नै हेर्ने हो है त अब होइन बजारको सेटअप पुरै बिग्रियो भन्नको लागि चाहिँ 2040 को ब्रेक डाउन हुन जरुरी हुन्छ त्यो भयो भनेदेखि चाहिँ के हुन्छ त भन्दाखेरि यसरी मार्केटले अघिल्लो लोलाई ब्रेक गरिसकेपछि क्यारेक्टर चेन्ज भयो मार्केटको भन्ने तरिकाले सरी त्यो तरिकाले चाहिँ हामीले बुझ्न चाहिँ सक्छौँ भनेपछि मैले चाहिँ मार्केटलाई यो तरिकाले एनालाइसिस गरेको छु अहिले तत्कालको अवस्थामा तपाईँले बेच्नलाई हेर्दै नै हुनुहुन्छ भनेदेखि पनि सकेसम्म ग्रिन क्यान्डलहरू वेट गर्नुहोला र यो न्युजले पनि भोलि केही पोजिटिभ इम्प्याक्ट पार्न सक्छ यो जुन धितोपत्र बोर्डको नीति तथा कार्यक्रममा आएको छ यो न्युजले पनि केही पोजिटिभ इम्प्याक्ट चाहिँ बााउन्स दिनको लागि होइन मास्तिर लोअर हाई बनाउनै जाने भए पनि त्यो दिनको लागि चाहिँ केही पोजिटिभ इम्प्याक्ट अभियसली पनि पार्न सक्छ भोलिको दिनहरूमा चाहिँ है त हस् आजको लागि यति नै भने तपाईँहरू हाम्रो ग्रुपमा रहेर हामीसँग ट्रेडिङ गर्न इन्ट्रेस्टेड हुनुहुन्छ यो स्क्रिनमा देखाएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ यो हाम्रो पेयर सर्भिस रहनेछ ग्रुपको लागि भनेर व्हाट्सएप भाइबर टेलिग्राम जे चलाउनुहुन्छ त्यसमै कन्ट्याक्ट गर्न चाहिँ सक्नुहुन्छ हस् थ्याङ्क यू सबैजनालाई।